जय मसीह के संपूर्ण जीवन पानी का प्रेमी प्रभु यीशु ख्रीष्टकै महिमित नाम में प्रेमी जय मसीह तपाईं को प्रार्थना गोतल में फिर हमी आज अपनी ये जीवन पानी को के भाग लेकर आया छौं। अब हमी ये पढ़ने भन्दा अगाडि प्रार्थना करने प्रार्थना गर्न भन्दा अगाडि तपाईलाई मैले एउटा सूचना भन्न मन लाग्यो। सूचना चाहिँ यो हाम्रो गान्तोक बेरेकाबाट अब तपाईहरु जति जना हुनुहुन्छ है जसले जिउँदो पानीलाई प्रेम गर्नुहुन्छ पढ्न चाहनुहुन्छ जिउँदो पानीबाट आशिष लिन चाहनुहुन्छ तपाईहरुले यो यहाँ दिएको नम्बर छ त्यो नम्बरमा तपाईले सम्पर्क गर्नुहोस्। अनि त्यहाँदेखि तपाईको जिउँदो पानीको कुनै पनि विषयहरु संबंधित कुछ तब को जिज्ञासा यहाँ को साथ में सोधन सकूँ हाई तब हम सुरू में प्रार्थना कर सौ और भाई सुलेमान ने हम निम्ति प्रार्थना कर दिन तो हमी पढ़ूंदा अगड़ी हमी सानों प्रार्थना कर सौ आउनुस हम प्रार्थना कर सौ प्रेसित चरण में आँचु त राजा राजा प्रभु तब चरण में ऐसी दिन सुंदर समय दिन तब हमें बिहान भी तब सहायता करने भो हम आवश्यकता जानकिन इसी तब दासदि इस हम आवश्यकता हम आत्मिक घटने पूरा करू धन्यवाद दीजिए। फिर इसी फिर इसी दिवस पख फिर तब हमें सहायता कर फिर इसी जिदो पानी जो आज हम जो किताब पढ़ने इसी समय भैर हमें पढ़ना भैर सहायता कर तब दासला इसी हम डोसिंग दाजू इसी ये किताब पढ्ने जाँदै हुनुहुन्छ जिउँदो पानी सहायता गर्नुस् भन्ने प्रार्थना गर्छु। अनि यो किताब पढेर चाहिँ आत्मिक उन्नति आज उन्नति प्रगति हुनु परेको छ। अनि जति तपाईको जवान जवानहरू जति जवान दिदीबहिनीहरू दाजुभाइहरू हुनुहुन्छ उहाँले आज उहाँसँग यो किताब यो आज लाइभ आज भिडियो पुग्नु परेको छ ताकि साँच्चै नै यो जिउँदो पानीमा जति धेरै आत्मिक कुराहरू आज यसमा यो भित्र लेखिएको छ साँच्चै नै यो जिउँदो पानी आज हामीले उहाँले जानेकन सुनिकन फेरि आशिष बन्नु परेको छ आफ्नो जीवन परिवर्तन यो साँच्चै नै जिउँदो पानी पढिकन एउटा साँच्चै नै आत्मिक जीवन आज हामी चाहिँ आज आत्मिकी आज हामी चाहिँ लाभ उठाउनु परेको छ सहायता गर्नुहोस् भन्ने प्रार्थना गर्छु। र तपाईँको दास पढ्न जाँदै हुनुहुन्छ सहायता गर्नुहोस् कुनै पनि यस्तो अनि नेटवर्कको डिस्टर्बहरू समस्या नभएको छ भन्ने प्रार्थना गर्छु। अनि सुरुदेखि अन्तसम्म तपाईँले सहायता गर्नुहोस् अनि आशिषमै बस्नुहोस् भन्ने प्रार्थना गर्छु। सुन्नेहरूलाई पनि तपाईँले आज साँच्चै यो लाइभ भिडियो मार्फत आज तपाईँले आज एक गीत गर्नुहोस् अनि यसो त अनि कुनै पनि डिस्टर्बहरू समस्याहरू सैद्धान्तिक व्यक्तिहरू नभएको छ भन्ने प्रार्थना गर्दै सबै कुरोमा तपाईँको अनुग्रहतया सहायता चाहँदै सुनमा सुने गर्नुहोस् आमेन। हुन्छ धन्यवाद। हाम्रो भाइ सुलेमान हुनुहुन्थ्यो हाम्रो हुन्छ धन्यवाद। हामीले प्रार्थनामा सुरु गरिसकेका छौँ अब हामी थोरै समय हामी यो जिउँदो पानी पढेर हामी यहाँबाट पढ्नेछौँ तपाईँहरू हाम्रो साथ दिनुहुनेछ हाम्रो साथमा रहेर जिउँदो पानी सुनिकन आशिषको भागीदार बन्नुहुनेछ भन्ने हामीले आशा लिएका छौँ है। अब हामीले यसपल्ट हो यसपल्ट चाहिँ हामीले यो जिउँदो पानी चाहिँ वर्ष 3 जुलाई सेप्टेम्बरको 2003 सालमा रहेछ अङ्ग 4 पूर्णाङ्क 12 यसलाई हामी पढ्छौँ। यो पढ्नुभन्दा अगाडि मैले त्यहाँ क्याप्सनमा कन्ट्याक्ट नम्बरहरू दिएको छु तपाईँ सब्सक्राइब गर्न चाहनुहुन्छ रिन्यू गर्न चाहनुहुन्छ भने तपाईँले त्यो 3 नम्बरमा अथवा बेरेकका गान्तोकमा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। तपाईँलाई त्यस्तै पऱ्यो भने हामीलाई पर्सनल मेसेज पनि तपाईँले गर्न सक्नुहुन्छ तपाईँ हामीलाई तपाईँहरूलाई हामी सहयोग गर्नको निम्ति एकदमै खुसीको साथमा चाहिँ यो सौभाग्य थाम्नेछौँ है। हुन्छ अब हामी यहाँ थोरै तपाईँलाई यो भित्र के छन् भन्ने कुरा चाहिँ हामी तपाईँलाई बताउँछौँ। 12 छल्काहरू सिंहको मुखदेखि सिंहासनसम्म, दोस्रो चाहिँ लङ्गडो केटो, तेस्रो चाहिँ परमेश्वरको घर, अनि चौथो 11 वर्षपछि म है, पाँचौँ अतुलनीय ख्रिस्ट,
सापत की विधवा को सेवा होम स्वीट होम जीवन र भविष्यवाणी स्वर्गीय धन सिपाही सतावट पाठक प्रतिक्रिया प्रेम को कारण सुषमाचार प्रचार अभियान बाइबल प्रश्नोत्तर प्रतियोगिता यो भित्र भएका ये चाहिँ यो विषयहरु अथवा चाहिँ आर्टिकलहरु नै अब हामी यहाँ आज चाहिँ युवा स्तम्भ भनेर चाहिँ सुरुमै राखेको रहेछ यसको लागि यहाँ सिंहको मुखदेखि सिंहासनसम्म भनेर चाहिँ यहाँ रहेछ यसको लेखक हुनुहुन्छ हाम्रो दाजु डीके राई माउन्ट होरेप नाम्चीबाट पानी ल्याइदिउन मलाई ल हुन्छ है म अब पढ्न सुरु गरेँ है यहुदाका राजा योहाकिमको शासनकालको तेस्रो वर्षमा 606 ईसापूर्व अथवा येशु ख्रीष्ट आउनुभन्दा अगाडि बाबेलका राजा नबुकदनेस्सरले यरुसलेमलाई कब्जा गरे परमेश्वरको भवनका भाँडाकुँडाहरू लगेर आफ्नो देउताको मन्दिरमा राखे तिनले यहुदीहरूलाई कमरा बनाउन बाबेलमा ल्याए ती बदुवाईमा लगेकाहरूमध्ये दानियल पनि थिए तिनी यर्मिया इजकेल पुननिर्माणका समयका प्रधान पुजारी यहोशु एज्रा र एरुबाबेलका समकालीन थिए हुन त धेरै इजरायलीहरू बदुवाईमा गएका थिए तर दानियल र तिनका तिनजना साथीहरू मात्र उच्च अहोदामा पुगे जसमध्ये दानियल त्यस देशका प्रधानमन्त्री बन्न पुगे दानियल 2:48 पद नबुकदनेस्सर राजाको शासनकालमा मात्र होइन तर बेलसजर राजा दानियल 5:1 दारा राजा र कोरेस राजाको शासनकालमा कालसम्म दानियल 6:28 तिनी बाँचिरहे र तिनको उन्नति भइरह्यो युवास्थामा दानियल सियो भएर बाबेल गएका थिए वृद्ध अवस्थासम्म फाली भएर बाँचिरहे अर्काको देशमा कमारादेखि प्रधानमन्त्रीको ओहदासम्म दानियल कसरी पुग्न सके भन्ने प्रश्नको उत्तर पाउनलाई तिनको जीवनलाई पढ्यौँ भने तिनको सफलताको पछि निम्नलिखित कारणहरू पाउँदछौँ पहिलो तिनको चुनाव र यसका शर्तहरू दोस्रो चुनावलाई निश्चय गर्नलाई चालिएका कदमहरू है दुईवटा कुराहरू धेरैजना युवाहरू बदुवाईमा लगिएका थिए दुई राजा 24:14 उल्लेख गरे अनुसार 10,000 व्यक्तिहरू कैदमा लगिएका थिए जोहरू सबै हाकिमहरू र लडाकुहरू थिए तर तीमध्ये दानियल र तिनका तिनजना साथीहरू हनन्या मिसाएल र अजरिया मात्र चुनिए किनभने तिनीहरूले मात्र चुनावका शर्तहरू पुरा गरे औ यसैयाले 106 वर्ष अघि गरेको भविष्यवाणी पुरा भयो औ तँबाट जन्मिएका तेरा कति छोराहरू कैदमा लगिनेछन् र तिनीहरू बाबेलको राजाको महलमा नपुसक बनिनेछन् यसैया 39:7 पद चुनावका 8 शर्तहरू योग्यताहरू है शर्तहरू हुँदोरहेछ ती चाहिँ 8 छन् आफ्नो सम्मुख हाजिर हुनको निम्ति र सेवा गर्नलाई राजा नबुकदनेस्सर नपुसकका प्रधान पनसलाई मध्ये केही युवाहरूलाई चुनेर ल्याउने हुकुम गरे ती युवाहरूमा निम्नलिखित योग्यताहरू हुनुपर्ने थियो पहिलो योग्यता राजकीय और भारदार घरना 1:3 दानियल 1:3 पदमा राजाको अघि उम्नको निम्ति राजकीय औ भारदार घरानाको व्यक्ति हुनुपर्छ किनभने महलभित्रका वातावरण तौर तरिका बोलचालको तरिका लवाई उठाई बसाई इत्यादि बाहिरको आम नागरिकको भन्दा बेग्लै हुन्छ र त्यहाँ सेवा गर्नको निम्ति उभिने व्यक्तिले यी सबै सानैदेखि गरी ल्याएको हुनुपर्दछ यसोसले सबैभन्दा राजाहरूका राजा अर्थात् प्रभु येशूको सामने उभिनलाई पनि राजकीय घरानामा जन्मिएको हुनुपर्दछ अनि त्यो घरना हो परमेश्वरको घरना एपिसी 2:19 पद दानियल र तिनका साथीहरू यहुदा कुलका राजकीय औ भारदार घरानाका थिए दानियल 1:6 पद दोस्रो योग्यता खोट नभएकाहरू दानियल 1:4 पद राजाको अघि उभिने र सेवा गर्ने व्यक्तिमा केही खोट हुनु हुँदैन थियो दानियल र उनका साथीहरू जाँचमा निष्खोट निस्किए आज परमेश्वरको अघि उभिनको निम्ति पनि निष्कलङ्क बन्न हामीलाई जति जरुरी पर्दछ अति जरुरी पर्दछ प्रकाश 7:9-15 पदमा हामी एउटा ठुलो भिडलाई देख्दछौँ जसले आफ्ना आफ्ना लुगाहरू थुमाको परमेश्वरको रगतमा धोएर सेता बनाएर दिनरात उहाँको मन्दिरमा उहाँको सेवा गरिरहेको देख्दछौँ
प्रभु को सेवा गर्नको निम्ति बिना खोटको हुनु अति जरुरी पर्दछ। त्यसो योग्यता सुन्दर मनले चाहने योग्य। दानी र तिनका साथीहरूको व्यक्तित्व अरूलाई सहजै खिच्ने प्रकारको थियो, यसकारण व्यक्तित्वको जाँचमा उनीहरू सजिलै उत्रिनु भए। परमेश्वरको सेवा गर्नको निम्ति मानिस औ परमेश्वर दुवैबाट कृपा पाइएको हुनुपर्दछ, किनकि जसले सही किसिमबाट प्रभुको सेवा गर्दछ त्यो मानिस परमेश्वरको मनपर्ने र मानिसहरूबाट मन्जुर हुने हुन्छ। रोमी 14:18। चौथो योग्यता सारा बुद्धिमा निपुण। दानियल र तिनका साथीहरू सारा बुद्धिमा निपुण भएर मात्र राजाका सेवा गर्न सक्दथे, अनि बुद्धिको जाँचमा पनि तिनीहरू उत्तीर्ण भए। परमेश्वरको सेवा गर्नको निम्ति पनि बुद्धिको अति नै खाँचो पर्दछ, यसकारण एसिया 11:2 वर्णन गरिएका 7 आत्माहरूमध्ये बुद्धिको आत्मा पनि छ। जो चाहिँ प्रभु येशूमाथि खनिनेछन् भनेर एसिया अभक्तले भविष्यवाणी गरेका थिए। सुलेमान राजाले पनि गिबोनमा सपनामा परमेश्वरको दर्शन पाउँदा बुद्धि मागेका थिए। असल र खराब खुट्याउने अनि तिनको यो मागले परमेश्वर खुसी हुनुभएको थियो। यिनै बुद्धिमान राजा सुलेमानको भनाइअनुसार परमप्रभुको भय ज्ञानको स्वरूप हो। हितोपदेश 1:9। पाँचौँ योग्यता ज्ञानमा निपुण। राजाको सेवा गर्ने युवकहरूले कल्दीहरूको भाषा साहित्य औ ज्ञानमा निपुण हासिल गर्नुपर्दथ्यो। इतिहासले बताउँदछ कि दक्षिण बाबेल देशमा वर्तमान इराक ठुला ठुला पुस्तकालयहरू थिए, जहाँ विविध विषयका किताबहरू ठेलीका ठेली राखिएका हुन्थे अध्ययनका निम्ति। दानियल तिनका साथीहरूले पनि यी सबै विधा अध्ययन गरेका थिए। राजाहरूका राजा प्रभु येशूको सेवा गर्नको निम्ति आज स्वर्गीय ज्ञानको खाँचो पर्दछ, जो चाहिँ याकुब 1:5 अनुसार हामीले बाहेक अरू कसैले जान्दैन। छैटौँ योग्यता विद्वान अङ्ग्रेजीमा विज्ञान जान्ने। इतिहासले बताउँदछ बेबिलोन वर्तमान इराक सभ्यताको केन्द्रबिन्दु थियो, जहाँ 600 ईसापूर्व मानिसहरूले अङ्कगणित विज्ञान खगोलशास्त्र इत्यादि कठिन विषयहरू अध्ययन गर्दथे। दानियल र तिनका साथीहरूले यी विज्ञानहरू पनि जानेका थिए, तर सबैभन्दा ठुलो ज्ञान चाहिँ कुनै पनि मानिसले म जन्मकै पापी हुँ भन्ने तथ्यलाई जान्नु हो। दानियलले सबै ज्ञान सिकिराख्नु चाहिँ पछि अनुठो लेख पढेर अर्थ्याउनु औ भविष्यवाणी बताउँदा समय र धातुको विविध पूर्व ज्ञानको आवश्यकता हो। सातौँ योग्यता राजदरबारमा उभ्न सक्ने हुनुपर्छ। राजदरबारमा हाजिर भएर सेवा गर्नको निम्ति शाही नियम कानुन आचार व्यवहार एवं रङढङ जानेको हुनुपर्दछ। दानियल र तिनका साथीहरूले यी सबै कुराहरू सिकेका थिए। राजालाई कसरी अभिवादन गर्नु र कसरी उनको अघि बडो आनन्दको साथ झुकेर उभिनुपर्ने हो, यी सबै तरिकाहरू यिनीहरूले राजाको अघि उभ्न अघि नै सिकिसकेको हुनुपर्थ्यो। सोही प्रकारले आज हामीले पनि राजाहरूका राजा प्रभु येशूलाई अर्थात् साक्षात स्वर्गमा दण्डवत गर्नभन्दा अघि यही पृथ्वीमा नै दण्डवत गर्न सिक्नुपर्दछ। भजनका गहिरो मर्मलाई बुझ्ने राजा दाउदले भन्दछ, पवित्र शास्त्रमा सुशोभित भएर परमप्रभुलाई दण्डवत गर। भजन 96:9। आओ दण्डवत गरौँ निहुरौँ हाम्रा सृष्टिकर्ता परमप्रभुको सामु घुँडा टेकौँ। भजन 95:6। यही वचनको भेद नजानेका हुनाले धेरैले आराधना उपासना कसरी गर्नुपर्ने हो सो जान्दैनन्। चुनावलाई निश्चय गर्नलाई चालिएका कदमहरू। जब दानियलले तिनका तिनजना साथीहरूलाई 3 वर्षको तालिमको निम्ति शाही परिसरमा लगिन्छ, तब तिनीहरूले जीवनमा अझ कठिन कठिन जाँचहरू आइपर्दछ, जो चाहिँ स्वर्गीय राजाले परीक्षक रूपमा माग गरेका आत्मिक योग्यताहरू हुन्। यी जाँचहरूमा दैरिलो भएर कदम चालेका हुनाले दानियल र तिनका साथीहरूका जीवनमा परमेश्वरले आशिष थप्दै जानुभयो। पहिलो कदम नामको परिवर्तन। दानियल 1:3 उल्लेख गरे मुताबिक नपुंसकहरूका प्रधानले तिनीहरूका नाम बदली गरिदिए। दानियललाई बेलत सजर, हनन्यालाई सद्रक, मिसाएललाई मेसेक र अजर्यालाई अवेदनगो नाम राखिदिए। दानियलको अर्थ परमेश्वर न्यायकर्ता हुनुहुन्छ। बेलत सजरको अर्थ हो बेल, बेबिलोनको मूल देउता। तिनको जीवनलाई बचाइराख्नु, कमारालाई अर्को नाम दिनु चाहिँ उनलाई अधीनतामा राख्नु मानिन्थ्यो। तर दानियलले यो नयाँ नाम मन पराएनन्। अर्थात् यसर्थ 12 अध्याय भएको किताबमा 6 ठाउँमा
एकअधिक सात पद, दुई अधिक छब्बिस पद, चार अधिक आठ नौ पद, अठार अधिक उन्नाइस पद, पाँच अधिक बाह्र पद र दस अधिक एक पदमा को नाम बदली गरियो भनेर उल्लेख गरिएको छ। तिनले आफ्नो किताबमा दानियल नाम 75 पटक व्यवहार गरेका छन्। आज प्रभुलाई पाएपछि विश्वासीलाई संसारले नयाँ नाम दिन्छ, प्राय आत्मिक जीवनमा हानि पुर्याउने प्रकारको। त्यस नामलाई हामीले पनि दानियललाई झैँ पन्छाइ पठाउनुपर्छ, जुन नामले हाम्रो आत्मिक यात्रामा नोक्सानी ल्याउँदछ। दोस्रो कदम, राजाको भोजन र दाखमतको इन्कार, परहेजी जीवन। राजाले नपुसकहरूका प्रधानलाई सबै युवाहरूलाई राजाले खाने गरेका खाना दिन भनी हुकुम दिए। त्यो कुरा सुन्ने बित्तिकै दानियलले त्यो भोजन अठोट गरे, जसका तीन कारणहरू हुन सक्छन्। पहिलो, त्यो खानामा यस्तो वस्तु हुनसक्दछ जसलाई नखानु भनेर मोसाको व्यवस्थामा भनिएको हुनसक्दछ, खाए मोसाको व्यवस्था तोडिने र अशुद्ध हुने डर थिए। दोस्रो कारण, त्यसमा रगत र बोसो मिसाएको हुनसक्दछ, जो चाहिँ तिन अध्याय सत्र, सात अध्याय चौबिस, दसदेखि चौध मुताबिक मनाही गरिएको थियो। तेस्रो कारण, राजाको भोजन पहिले मूर्तिलाई चढाइन्थ्यो, जो चाहिँ नखानु भनेर प्रस्थान 34:15 र 1 कोरिन्थी 10:20 मनाही गरिएको छ। बासना चल्दा नै जिब्रोबाट राल चुहाउने प्रकार इन्कार गर्नु दानियलमा भएको स्वयंको जिउँदो प्रमाण हो। तिनले शरीरको अभिलाषालाई मारिसकेका थिए भन्ने कुराको प्रमाण हो। सबैभन्दा ठुलो कुरो तिनले व्यवस्थाको कुरालाई बिर्सेका थिएनन्। यसै कारण अशुद्ध मासु खाएर बलियो भएर भन्दा सागसब्जी र दाल खाएर आफूलाई पवित्र बनाइराख्ने तिनले निर्णय गरे। यही दरिलो भएको हुनाले एसाउले एक प्याला सुवामा आफ्नो ज्येष्ठ अधिकार बेची पठाए, तर दानियलले चाहिँ संयमले गर्दा उसको भाग बाहिरको अधिकारलाई हात पारे। आज कति युवाहरू गाजा, भाङ, लक्षी, जाड, सिगरेट, ड्रग्स एवं लागु पदार्थका दुर्व्यसनका शिकार बनेर आफूलाई अशुद्ध पारिरहेका छन् र स्वर्गीय अधिकारलाई गुमाइरहेका छन्। दानियललाई सम्झौँ र संयम। अर्को कुरो, परदेशमा तिनलाई सम्झाउने माता पिता मण्डलीका सेवक सेविका पनि छैनन्, तर पनि तिनी व्यवस्था पालनदेखि डर भागेनन्। कतिचोटि जवानहरू घर र माता पितादेखि टाढा परदेशमा रहँदा आफूले मानिल्याएको परमेश्वरको आत्मिक भुली पठाउँछ र जीवनलाई बर्बाद गर्दछ। तर दानियलको जीवनद्वारा हामी यो पाठ सिक्न सक्छौँ कि माता पिताबाट औ मण्डलीबाट आफूलाई पनि शुद्ध राखे, अरूलाई अशुद्ध हुनदेखि र राजाको भोजन र दाखमत खाने भन्दा पनि चेहरा झन राम्रो र पुष्टिएको देखिए। एक दानियलले कतिको 15 पद, विद्या बुद्धि र ज्ञान पनि पाए 1:17 पद, र राजाका काममा ए है। तेस्रो कुरा कदम, तेस्रो कदम, मोल र एकताको जीवन। जब नबुकदनेस्सर राजाले सपनाको अर्थ खोली माग्दा त्यस देशका कुनै पनि ज्ञानी पुरुषले त्यसको अर्थ खोल्न सकेनन्, किनभने राजाले आफ्नो सपना भुली पठाए। त्यसपछि राजाले देशका सबै पुरुषहरूलाई मार्ने हुकुम दिए, जसमा दानियल र तिनका साथीहरूलाई पनि मार्ने हुकुम सुनाइयो। तब दानियलले राजाको सामने गएर सपनाको अर्थ बताइदिनलाई केही समय मागे। त्यसपछि तिनी घरमा आए र तिन र आफ्ना तिनजना साथीहरूलाई यस विषयमा परमेश्वरलाई प्रार्थना गर्नुपर्छ भने, यहाँ हामी के देख्छौँ भने सङ्कटको समयमा एकताको प्रार्थनामा बल हुन्छ भन्ने एक सुन्दर नमुना देख्दछौँ। यहाँ हामी मण्डलीको नक्सालाई देख्दछौँ, जसको फलस्वरूप परमेश्वरले दानियललाई सपनाको अर्थ खोल्ने सामर्थ्य खनाउनु भयो। यसरी नै जवानहरूले समस्या मण्डलीमा ल्याउनुपर्छ, किनभने दुःख बाँडे कम मात्र हुन्न तर छ पनि है। चौथो कदम, धन्यवादी जीवन। जब दानियलले राति दर्शनमा सपनाको रहस्य पाए तब तिनले स्वर्गका परमेश्वरलाई धन्यवाद चढाउँछ। उनी भन्छन्, तपाईँलाई म धन्यवाद दिन्छु किनभने तपाईँसँग मागेको कुरा तपाईँले मलाई प्रकट गर्नुभयो। दानियल 2:23 पद। आज धेरैचोटि जवानहरूका नोकरी धन्दाको निम्ति मण्डलीमा प्रार्थनाको आग्रह गरिन्छ। मण्डलीको प्रार्थनाको उत्तरमा नोकरी प्राप्ति मात्र होइन, अरू आशिषहरू पनि परमेश्वरद्वारा
प्राप्त हुन्छ जसका निम्ति आशिष पाउनेले नै मण्डलीमा धन्यवाद चढाउन पर्दछ। कतिचोटि केही व्यक्ति र युवाहरू यस कुरामा चुकेका देख्छौँ। दानियलको जीवनलाई नयाँ प्रकारले निहारौँ र धन्यवादी बन्न सिकौँ र प्रभुले लानुहुन्छ। परमेश्वरप्रति धन्यवादी बन्ने व्यक्ति मानिसप्रति पनि धन्यवादी बन्दछ। धन्यवादी बन्नु कसैको गुणको ऋणी मात्र बन्नु होइन तर गुण फर्काउनु हो। प्रार्थनाद्वारा सङ्कटमा सहयोगी बनेर सपनाको अर्थ परमेश्वरद्वारा खुली माग्ने साथीहरूको दर्जालाई बढाइदिए तब तिनले राजालाई सद्रक मिश्र अब्दनका निम्ति पनि बिन्ती चढाए। पावल प्रेरितले गलातीको मण्डलीलाई लेख्नुहुन्छ, अब मौका हुँदा नै सबै मानिसहरूतर्फ खास गरेर विश्वासीका घरनातर्फ भलाइको काम गरौँ। गलाती 6:10। पाँचौँ कदम जिम्मेवारीमा इमान्दारीपन। दानियल 6:3-5 उल्लेखित घटनामा हामी दानियलको इमान्दारीपनको गवाही अन्य जातिको मुखबाट सुन्छौँ। दानियल अरू मन्त्रीहरू र बढी हाकिमहरूभन्दा श्रेष्ठ हुनाले राजाले तिनलाई नै सारा राज्यका शासक नियुक्त गर्ने विचार गरे। त मुख्यमन्त्रीहरू र बडा हाकिमहरूले तिनको विरुद्ध दोष खोज्न थाले तर भेटाएनन्। यसको कारण हामी दानियल 6:4 पाउँछौँ, तिनी आफ्नो जिम्मेवारीमा बेइमान नभएकोले गर्दा। मर्कुस 13:34 परमेश्वरको पुत्रले संसारमा प्रत्येकलाई काम दिएर जानुभएको छ। युवाहरूलाई पनि परमेश्वरले अनुग्रहको दान अनुसार सानो तिनो सेवा दिनुभएको छ जसमा तिनीहरू दानियल झैँ इमान्दार बन्यो भने परमेश्वरले दानियललाई झैँ थप आशिषहरू दिँदै जानुहुन्छ। 6 निर्धक्क गवाहीको जीवन। दानियल 6:6-7 एउटा घटना देख्छौँ जसले दानियलको जीवनमा एउटा चुनौती तेर्साइदिन्छ। मुख्यमन्त्री र प्रान्तीय बडा हाकिमहरू मिलेर राजालाई यस्तो ऊर्ति निकाल्न लगाए जस बमोजिम 30 दिनभित्र राजाबाहेक अरू कुनै देउता वा मानिसलाई बिन्ती प्रार्थना गर्ने मानिस सिंहको खोरमा हालिनेछ। 10 हामी देख्दछौँ यो यनको ऊर्ति निकालिएको थाहा पाएर दानियल घर गएर सधैँ झैँ यरुसलेमपट्टि झ्याल खुल्ला राखेर घुँडा टेकेर 3 प्रार्थना तिनले चाहेको भए झ्याल बन्द गरेर प्रार्थना गर्न सक्थे या गुप्तमा प्रार्थना गर्न सक्थे तर तिनले आफ्ना आइलाग्दा पनि त्यही गरे जो सधैँ यो गर्ने गर्थे। यरुसलेमदेखि तिनी टाढा थिए तर तिनको ध्यान धुन यरुसलेमदेखि टाढिएको थिएन। मृत्युको डरले तिनले आफ्नो गवाहीलाई छोपेर राख्न चाहेनन्। के हाम्रो गवाहीको ज्योतिलाई डर र सङ्कोचको डालोले त छोपेर राखेको छैन? 7 मृत्युले पनि हल्लाउन नसक्ने विश्वास। दानियल मानिसहरूका षड्यन्त्रका शिकार बनेर सिंहको खोरमा हालिए जो उनको विश्वासको जाँचको परमबिन्दु बन्न गयो। परमेश्वरले हामीलाई हाम्रो विश्वास अनुसार इनाम र आशिष दिनुहुन्छ। जति ठुलो इनाम र आशिष त्यति नै अग्लो विश्वासको खुट्किलो पनि उक्लिनु पर्छ। बिहानी बखर राजा गएर दानियललाई सोद्धा तिनले राजालाई जवाब दिए, सिंहहरूका मुख थुनी दिनलाई मेरा परमेश्वरले आफ्ना दूत पठाउनु भयो किनभने उहाँको सामने म निर्दोष पाएँ। हे महाराजा, हजुरको पनि केही बिराएको थिइनँ। दानियल 6:22। उनको निर्दोषपन बाहेक उनको बचाइको रहस्य राजाको मुखबाट 6:23 निस्कन्छ। त्यसो हो, परमेश्वरमाथि भरोसा, जो चाहिँ हिब्रू 19:33 पनि उल्लेख गरिएको छ, विश्वासद्वारा सिंहका मुख थुनिदिए। दानियल झैँ परमेश्वर समक्ष र मानिसहरूका समक्ष निर्दोष नपाएका हुनाले धेरै युवाहरू शैतान रूपी सिंहका खोरमा पर्दछन्। दानियल झैँ आफूलाई निर्दोष परमेश्वरको मुखदेखि फेरि सिंहासनमा फर्काइल्याउनु भयो। मण्डली र अभिभावकहरूले पनि दारा राजाले झैँ रात चाहिँ उपवासमा बिताउनु पर्छ, धेरै युवाहरूलाई शैतान रूपी सिंहको मुखदेखि सिंहासनमा फर्काइल्याउनको निम्ति यसरी दानियलले राजाले चुनावका निम्ति राखिदिएका 7 शर्तहरू पुरा गरेर राजाको अघि उभिने र सेवा गर्ने भए। त्यसपछि इनाम र आशिष पाउनको निम्ति परमेश्वरद्वारा राखिएका 7 जातहरूमा पनि निर्दोष र विश्वासयोग्य पाइएका हुनाले परमेश्वरले तिनलाई कमाराबाट कार्य प्रमुख बनाउनु भयो औ सिंहको मुखदेखि सिंहासनसम्म पुर्याउनु भयो। प्रभुले धेरै धेरै दानियलहरू
हरमण्डलीमा जन्माएका हुन्। यो पाठ अहिले सक्यो। अब यहाँ थोरै छोटो छोटो यहाँ ऊ रहेछ साभार गरेको कुरा रहेछ है। यहाँ निश्चयता भनेर एक जवान केटो पाठशालाको वर्दी युनिफर्म नलगाई पाठशाला गयो। तिनले सोच्यो अब परीक्षा सिद्धियो, पुरा पोसाक लगाउनु आवश्यक छैन। उनले टाई लगाएन अनि जुत्ता पनि लगाएन, सट्टामा चप्पल लगाएर पाठशाला गयो। पाठशालाका प्रधान अध्यापकले उसलाई देख्यो अनि उसलाई बस्ने अनुमति दिनु भएन। त्यति मात्र नभएर बाहिर लखेटिदियो। जब ऊ घर पुग्यो तब उसको बाबुले चकित हुँदै सोध्यो, छोरो तिमी यति छिटो घर कसरी आयौ? छोराले मरिच चाउरिएको जस्तै निधार बनाएर उत्तर दियो, बाबा मैले पाठशालाको पोसाक नलगाई जाँदा सरले कक्षादेखि बाहिर निकालिदियो। यति कति सत्य कुरा छ। त्यो नामधारीका लागि उसले उद्धारको वस्त्र नलगाई मण्डलीको सदस्य बन्छ, तिनीहरू नमिठो घतले चुक्नेछन् अनि परमेश्वरको घरदेखि सदाको लागि अलग पारिनेछन् अनि अन्धकारमा फालिनेछन्। मत्ती 22:13 पद भाइ जोर्डन खान। अर्को चाहिँ यहाँ जिउँदो पानीका आशिषमय छल्काहरू। इमानुएल थोमस नाम छु, बेथेस्दा ठकुरी कम्पाउन्ड कालिम्पोङ। हर कष्ट पीडा र परिस्थितिहरूका थिचाइमा, अन्याय अत्याचार र विरोधीहरूका मिचाइमा, जिउँदो पानीको निरन्तर सिँचाइमा उपभोग गर्दछु आनन्द प्रभुको हर सिँचाइमा। जिउँदो पानीको प्रत्येक थोपा रूपी वचन काट्दै र छाड्दै बनाउँछन् सधैँ मलाई क्षण क्षण। आऊ कायम राखौँ यसको स्तरलाई हे सन्तगण, यसबाट झल्काऊ ख्रिस्टको सुन्दरता, लगाई सधैँ तन मन। प्रार्थना र शुभेच्छा सदैव मेरो यस जिउँदो पानीलाई निरन्तर बगिरहोस्, सिच्दै सधैँ यस खाँ हुनेलाई। नपारोस् धमिलो कसैले यस स्वच्छ वचनरूपी पानीलाई, लिनेछन् बदला प्रभुले यसको ज्ञानी यसको हानि गर्नेलाई। हृदयको शुभकामना जीवनको तृष्णा मेटाउने जिउँदो पानीलाई। अब अर्को छ यथार्थ। असीम राई चोप्पा प्रार्थना भवन रङ्गेली पूर्व सिक्किम। अन्धकारमा म गिरिसकेको थिएँ, बाँच्ने उपाय केवल ख्रिस्ट मात्र थियो। एक दिन अधम मृत्यु मर्नु पर्यो। म संसारलाई अति माया गर्थेँ, विश्वासको पूजा गर्ने गर्थेँ, प्रभु ख्रिस्टको वचन पटक्क सुन्दिन थिएँ। तर यो सत्य व्यर्थ रहेछ, निराधार विश्वास त अल्पिएर जाने रहेछ। प्रभु ख्रिस्ट नै साँचो उद्धारकर्ता रहेछ, उहाँलाई हामीले अगाल्नु पर्ने रहेछ। उहाँमाथि विश्वास गर्नेहरू कोही नाश नहुँदो रहेछ, उसैले अनन्त जीवन स्वर्गमा बिताउने रहेछ। अब आएछ बाल जगत। लङ्गडो केटो बाल जगत लङ्गडो केटो पूर्व लन्डन स्थित एउटा पुरानो घरको माथिल्लो तलाको थोत्रे कोठाभित्र एउटा फुच्चे लङ्गडो केटो लम्पसार भएर बसेको झन्डै 2 वर्ष भइसकेको थियो। उसको नाम टम थियो। उसको अवस्था यति शोषणीय थियो, कसैले पनि उसलाई ध्यानै दिँदैन थियो। सानै उमेरमा आफ्नो प्यारो आमा बाबासँग बिछोड हुनु परेको कारण उसले जीवनमा कहिल्यै पनि सुखको रमाइलो घाम ताप्न पाएको थिएन। आमा बाबाका मृत्युपछि एकजना बुढी बजैले नै टमलाई जिम्मा लिएकी थिइन्। हजुर, तपाईँले त झन् कति सुन्दर जीवन छ, सुस्वस्थ शरीर, बुद्धिमान, जहाँ पनि जान सक्ने, जस्तै काम पनि सजिलै गर्न सक्ने हुनुहुन्छ। तपाईँले त झन् कति धेरै प्रभुको सेवा गर्नुहुन्थ्यो होला, होइन? के तपाईँ पनि खुसी हुनुहुन्छ? बबु र टम जन्मदै लङ्गडो र टुहुरो भएको कारण उसले यति विघ्न दुःख खप्नु परेको थियो कि कहिले भोकै, कहिले तिर्खै, कहिले दुःख बिमार, त कहिले के हुन्थ्यो। तर तिनको निम्ति यी सब दुःखका प्यालाहरू भने कहिले पनि रित्दैन थिए। हिँड्न नसक्ने अवस्थामा भए पनि खल्चेङ खल्चेङ गर्दै लौरोको सहारामा हिँड्न नसकुन्जेल केही परसम्म गएर टमले पैसा कमाउन चाहन्थ्यो, कसैलाई दयाको भिख माग्न चाहन्थ्यो। तर उसको हृदयका विचारहरू कसले बुझिदिने? कसैले कहिले कहीँ बुझिदिए ऊ अत्यन्त कृतज्ञ हुन्थ्यो।
बच्चेले टमको जीवनकालमा कहिले पनि दुःख सुख दिएनन् दिन पनि चाहेनन् सुख सरी सुख दिएनन् दिन पनि चाहेनन् उनको व्यवहार यति रुखो र दयनीय हुन्थ्यो तर पनि टमले यी सबै निष्ठुर व्यवहार धीरज र खुसीसित सही रहन्थ्यो किनकि उसलाई बजैले त्यो घरमा बस्न दिएको मात्र ऊ मात्र पनि ऊ आभारी थियो। आमा बाबाको मृत्यु भएको केही सालभित्रैमा टमलाई धेरै बिमारहरूले ग्रस्त पार्यो। यस्तो अवस्थामा पनि बजैले दया माया नगरी उसलाई त्यो घरको सबैभन्दा माथिल्लो तलामा सारिदिन् जसले गर्दा ऊ अब त झन् अरू सबैको नजरबाट पनि ओझेल हुनु पर्यो। त्यसपछि त टमले आफ्नो जीवनकालभरि नै त्यो कोठा छोडेन तर त्यो कोठा एक दिन धेरै मानिसहरूको निम्ति आशिषको स्रोत बन्छ भनेर कसलाई थाहा थियो र परमेश्वरको इच्छा कति महान। टमका आमा बाबाले उसलाई घरमा नै अलिकति अलिअलि सिकाएका थिए। कहिलेकाहीँ परसम्म घुम्न जाँदा टमले परमेश्वरका प्रेमी वचनहरू पनि अलिअलि सुनेको थियो तर आफ्नै आमा बाबुले चाहिँ उसलाई परमेश्वरको विषयमा केही पनि भनेनन् किनकि उनीहरूलाई यस समयको बारेमा केही ज्ञान थिएन। यसरी दिन प्रतिदिन डरलाग उराट लाग्दो दिग्दार जीवनमा रहँदा बस्दा पनि अनि सुतिरहँदा एक दिन टमको भित्री मनमा परमेश्वरको विषयमा जान्ने र एउटा बाइबल किन्ने इच्छा रूपी बिरुवाको मुना हृदयभरि पलाएर आयो। तर उसको निम्ति यो इच्छाको समाधान कसले गरिदिने उसको सामुन्ने समस्याको पर्खाल भई खडा भयो तर उसको मनमा उठेको ज्वलन्त इच्छा निभ्न सकेन। पुरा आँट गरेर उसले एक दिन आफ्नो बजैलाई यो इच्छा प्रकट गर्यो तर बजैले उसको इच्छालाई हाँसो र खिल्लीमा उडाइदिन् र यसो भनिन् त लङ्गडे केटोलाई किन बाइबल चाहियो तँलाई के पुगेन र परमेश्वर चाहियो दिएको भात खा सुतिबस। बजेका यस्ता कुरा यस्ता कुर शब्दका प्रहारले टमको मनमा हुनसम्मको आघात पुग्यो तर दिनको बाहिरी शरीर अशक्त भए पनि भित्री मनमा पलाएको यो इच्छाको मुना कहिल्यै उहिलिएन। यस्तो प्रकारले टमको नियास्रो जीवन त्यो शून्य कोठाको पर्खालभित्र दिन प्रतिदिन सिद्धिँदै जाँदै थियो। एक दिन ऊ बजे बसेको तल्लामा सधैँ आउने आवाजभन्दा भिन्नै चरक चरक गरेको आवाज आइरहेको उसले सुन्यो। त्यतिखेर उसको ध्यान खिचियो। उसलाई चकित तुल्याउँदै उसको साथी ज्याकली हल्ला गर्दै भित्र पस्यो। ज्याकली टमको संसारमा भएको एउटै साथी थियो। यो पहिला उति घुम्न जाँदा उसको साथी या सहारा हुने गर्थ्यो अनि उसले टमको अवस्था देखेर उसलाई धेरैचोटि सघाएको पनि थियो। भेटघाटको केही क्षणपछि ज्याकलीले भन्यो टम म भोलि उत्तर लन्डन जाँदैछु जाने बेलामा तिमीलाई बिदा भन्नु मात्र आएको। अझै उसले पलङको छेउमा बसेर सहानुभूति प्रकट गर्दै भने गर्दै अनि बिदाईको आँसु पुस्दै उसले भन्यो टम म जाँदैछु तर म तिमीलाई एउटा सुन्दर उपहार दिन चाहन्छु। यति भनिसकेपछि उसले आफ्नो गोजीबाट एउटा चिल्लो फुस्रो कागजमा पोको पारेको एउटा चिज निकाल्यो। यी सबै कुरा सुनेर देखेर टम छक्कै पर्यो। बिस्तारै उसको कुइनाको बलले सकी नसकी काँप्दै उठ्यो किनभने उसको जिन्दगीमा यस प्रकारको खुसियाली कहिले पनि उदाएको थिएन। आज त उसले आफ्नै बस्ने ठाउँलाई भुली स्वर्ग उक्लि गएको अनुभव गर्यो। साथीले चम्कने नयाँ नयाँ नोट निकालेर भन्यो यो तिम्रो लागि तिमीलाई तिम्रो साथीको यो प्रेमको चिन्ह अलिकति सहायता मबाट तर टम तिमीलाई कुनै विशेष चिज चाहिएको खण्डमा मात्रै यसलाई खर्च गर्नु। ज्याको कुरा सुनेर कति दिनदेखि आफ्नो हृदयमा जागेको इच्छा अब पुरा हुने रहेछ भने टम खुसीले हार्दित भन्यो। जीवनमा पहिलोपल्ट यस्तो खुसी यस्तो रमाहाट उसले अनुभव गरिरहन्थ्यो। यही खुसियालीको बिचमा उसले त्यो उत्कट इच्छा साथीलाई नपोखाइ सकेन। अन्यासैमै उसको मुख खोल्यो ज्याक तिमी मलाई कति माया गर्छौ म जस्तो एउटा लङ्गडो केटालाई पनि तिमीले यति विघ्न प्रेम गरेको देखेर म छक्क पर्छु। तिम्रो मन कति कोमल साथी मलाई साँच्चै एउटा विशेष चिजको अहिले नै दरकार परेको छ। हुन्छ भन त ज्याकले भन्छ भन उसले उत्सुकतापूर्वक सोध्छ कस्तो विशेष चिज टम एउटा बाइबल टमले भन् मानव हृदय नै ज्याकको सम्मुखमा राखेर चाहिँ उत्तर दियो। ज्याकले अचम्मित हुँदै भन्छ बाइबल हुँदैन यस्तो कुरामा कसैले पनि सहमत दिँदैनन् एउटा गरिब केटोले यो सबै पैसा बाइबलमा खर्च गर्ने जबकि म यति पैसा कमाउन महिनौ दिन घोटिएको थिएँ। ज्याकले बाइबल किन्नु मन नपराएको जस्तो लागेर टमले नम्र भएर केही बिन्ती भाव गर्दै भन्यो प्यारो साथी तिमी नरिस न ल तिमी त अब जाँदैछौ अनि म त अब
झन अघिको भन्दा पनि एक्लो हुनेछु, यसैले म एउटा बाइबल किन्न चाहन्छु। दया गरेर मलाई यो बाइबल ल्याइदेऊ ज्याक। मैले यही बाइबललाई मेरो यो जीवनको साथी बनाउने इच्छा राखेको छु। यो गरिब साथीको मनको चाहना अगाडि नै तिमीलाई थाहा छ। हामी पहिला बेला बेला जाने गर्थ्यौँ नि, जहाँ हामीलाई मानिसहरूले परमेश्वरको वचन गर्थे। तिमीले ल्याइदिएको त्यो बाइबल चाहिँ तिम्रो विदाईको उपहार हुनेछ। म त्यो बाइबल पढिरहनेछु अनि तिमी नै मसँग छौ भने म खुसी भइरहनेछु। टमको कुरा सुने ज्याक लीले भन्यो, ठिकै छ टम, तिम्रो त्यस्तो इच्छा भए म अहिले नै बाइबल किनेर ल्याइदिन्छु। ज्याक त्यसपछि मन नपरेको जस्तो गर्दै सिँढीबाट ओह्रालो झऱ्यो। केही समयपछि बाइबल किनेर फर्क्यो। जोस फर्केर आउँदा त त्यति अँध्यारो अनुहार पारेर आएन। टमले ज्याकको एउटा हातमा बाइबल देख्ने बित्तिकै यति बिघ्न खुसी भयो कि उसलाई त्यो खुसियालीको सीमा नै रहेन। यस्तो लाग्यो कि वर्षा हुन अघि छाएको काला काला बादलहरू बतासले उडाएर घामको किरण उदाए झैँ लाग्यो। उसको साथीले ल्याइदिएको बाइबल आफ्नो दुई हातले सम्हालेर मुहाई खायो, छातीमा चेपेर राख्यो र साथीलाई मुरी मुरी धन्यवाद दियो। आज उसलाई आफू लङ्गडो भा बिमारी छु भन्ने पनि पत्तो भएन। उसले बाइबललाई छातीमै चेपेर साथीलाई भन्यो, साथी तिमी कति दयालु छौ, मेरो कहिलेदेखि हृदयमा उब्जिएको यो उत्कट इच्छा आज तिमीले पुरा गरिदियो। तिम्रो परिश्रमको धनबाट मेरो निम्ति यो विशेष चिज बाइबल ल्याइदियो, म जीवनभरि तिमीप्रति आभारी हुनेछु रहनेछु। ज्याकले महिनो दिन इमान्दारीसित कमाएको पैसा व्यर्थ भएको सोचेन। जे भए पनि त्यो मेरो प्यारो साथीको निम्ति अमूल्य चिज हुन गयो भनेर सन्तोषको अनुभव गर्यो। त्यसपछि उनीहरूको कहिल्यै पनि भेटघाट भएन। अनि टमको लागि चाहिँ यो प्यारो बाइबल एउटा अभिन्न मित्र बने सदा सर्वदा उसँग बाँचिरह्यो। टमले त्यो बाइबल यति धेरै मेहनतसँग पढ्यो कि उसले केही महिनामा नै बाइबललाई प्राय जस्ता अध्यायका पदहरू पनि कण्ठस्थ गर्यो। यस्तो त 20 वर्षभन्दा धेरै भएका ख्रिस्टानहरूले पनि पढ्न सकेका हुँदैनन्। उसलाई त्यस निर्जीव कोठाभित्र बाइबल सिकाउने अरू कोही मानिस थिएन। उसको गुरु नै पवित्र आत्मा परमेश्वर थिए। उसले प्रार्थना गर्न सिक्यो अनि निरन्तर प्रार्थना गरि नै टमले बिस्तारै परमेश्वरको उप्रतिको प्रेम कलवरीको कथालाई बुझ्न थाल्यो। आफू आमाको गर्भबाट पापमा रहेको प्रभु येशूको रगतमा पापको छुटकारालाई सरल प्रकारले बुझ्न थाल्यो। एक दिन यस्तो दिन आयो, त्यो गरिब लङ्गडो केटोले पनि आफ्नो हृदयमा त्यस सुनसान कोठाभित्र प्रभुलाई निम्तायो, आफ्नो भुलहरूको क्षमा माग्यो अनि येशूको रगतले आफ्नो पापहरू धोइ माग्यो। टमको जीवनमा परिवर्तन आयो। ऊ औधी खुसी देखिन थाल्यो। यसलाई यो पनि थाहा भयो कि आफूले उद्धार मुक्ति साँचो शान्ति नयाँ नयाँ जीवन पाएपछि अरूलाई पनि बताउनु पर्छ भन्ने। तर आफ्नो अवस्था यस्तो भएको कारण परमेश्वरको यो आज्ञापन गर्नु उसलाई कठिन पर्यो। उसले सोच्यो कि जो आशिष मैले प्रभुबाट पाएको छु, यस महान आशिषलाई म आफै मात्र राख्दिनँ। उसले एकदम अटुट प्रार्थना गर्न थाल्यो, हे प्रभु, मैले पाएको यो स्वर्गीय आशिष अब म कसरी अरू कहाँ पुर्याउँ। निरन्तर प्रार्थनाको उत्तरमा प्रभुले अन्त्यमा साधारण तर सुन्दर प्रकारले एउटा उपाय सिकाउनु भयो। भाग्यवंश ऊ सुत्ने पलङको छेउमा एउटा सानो पुरानो टेबल, त्यसमाथि कलम र कागजहरू राखिएका थिए अनि छेउमा झ्याल थियो। उसले मनमा सोचेर यही प्रकारले आफ्नो पिता परमेश्वर प्रभु मसीहको सेवा गर्ने निर्णय लियो। उसले जाने नजाने त्यही कागजहरूमा बाइबलका सुनौला पदहरू लेख्न थाले। यसरी नै टमले धेरै धेरै कागजका टुक्राहरूमा बाइबलका पदहरू लेखी छेउको झ्यालबाट तल बाटोमा खसालिदिन्थ्यो, जहाँबाट मानिसहरू हिँड्ने गर्थे। उसले पुरा आशा र विश्वास गरेको थियो कि कोही न कोही मानिसहरूले यी टुक्राहरूमा लेखिएका परमेश्वरको वचन निश्चय नै पढ्छन् र एक दिन नयाँ जीवन पाउँछन्। त्यसरी नै प्रतिदिन कागजका टुक्राहरूमा लेख्दै प्रार्थनासहित तल झार्ने गर्थ्यो, झार्दै रह्यो। समयमा नै यो प्रेम र आज्ञाकारितामा गरिएको सेवाको प्रतिफल मिठो हुन गयो। एक दिन टमले एउटा मान्छे हिँडेको आवाज सुन्यो अनि औधी खुसी भयो। सायद त्यो प्यारो साथी ज्याक नै आएको होला भने उसले आशा गरेको थियो। तर अचम्म, एक्कासी एकजना अग्लो राम्रो लुगा लगाएको भद्र मानिस उसको कोठाभित्र पसिआए र त्यस केटोलाई सोध्यो, के तिमी नै हो परमेश्वरको वचन कागजका टुक्राहरूमा लेखी तल बाटोमा झार्ने? उनको सोधाइमा दया थियो।
टमले नम्र स्वरमा उत्तर दिए, हजुर, के तपाईँले सुन्नु वा देख्नुभयो ती टुक्राहरू कसैले टिप्यो वा पढ्यो भनेर? ती मानिसले भने, प्रशस्तै प्रशस्तै, थुप्रै मानिसले टिपेर पढे छोरो, मैले पनि हिजो एउटा टुक्रा टिपेर पढेँ र परमेश्वरले मलाई पनि कहिल्यै नसोचेको आशिष दिनुभयो, के तिमीले यो विश्वास गर्छौ? टमले केही सोचेर भन्यो, परमेश्वरको वचनले जस्तै पनि काम गर्न सक्छ भनेर म पक्का विश्वास गर्छु हजुर। तिनले भने, छोरो, म तिमीलाई यस कामको निम्ति धेरै धन्यवाद दिनु यहाँ आएको हुँ। प्रभुले नै सबलाई आशिष दिनुहुन्छ रे, उहाँलाई नै धन्यवाद दिनुपर्छ। त्यस मानिसले भन्यो, नानी, तिमीले प्रभुको सेवा यस प्रकारले गरेकोमा तिमी खुसी छौ? केटोले साहसपूर्वक भन्यो, किन खुसी नहुनु र हजुर? खुसीको कारण यो शरीरको पीडा पनि पत्तो पाउँदिन। प्रभुले मलाई यस्तो परिस्थितिमा पनि उहाँको यसरी सेवा गर्ने ठुलो अवसर दिनुभयो। परमेश्वरमा म जस्तोले पनि यो जानी नजाने आज्ञा पालन गरेको कारण एक दिन म उहाँसँग मिलन भएर अनन्तकालसम्म औधी आनन्दसँग रहनेछु, जहाँ न दुःख छ, न रोदन, न पीडा, त्यहाँ सदाशर्वदा महिमित शरीरमा उनीसँग रहन पाउनेछु। यसैले यो जिउँदो आशामा खुबै खुसी छु हजुर। फेरि टमले महाशालाई एउटा सुन्दर मिठो प्रश्न गर्यो, हजुर, तपाईँको त झन् कति सुन्दर जीवन छ, सुस्वास्थ्य शरीर, बुद्धिमान, जहाँ पनि जान सक्ने, जस्तै काम पनि सजिलै गर्न सक्ने हुनुहुन्छ। तपाईँलाई झन् कति धेरै प्रभुको सेवा गर्नुभयो होला, होइन र? के तपाईँ पनि खुसी हुनुहुन्छ? ती मानिसले गम्भीर भएर भने, ओहो, छोरो, मैले मेरो जीवनमा धेरै धेरै बहुमूल्य समयहरू व्यर्थमै बिताएँ। मैले पनि गर्नुपर्ने यस महान सेवालाई हेलचेक्राई गरेँ। म एकदमै दुःखी छु नानी, तर परमेश्वर मसँग अति गहिरो प्रकारले बोल्नुभएको छ। अब मैले निर्णय गरेको छु कि मैले पनि नयाँ प्रकारले प्रभु परमेश्वरको सेवा गर्ने निर्णय गरेको छु। मेरो पनि तिमी जत्रो छोरो बिरामी अवस्थामा छोडेर यहाँ जरुरी काम परेको कारण आएको हुँ। आउँदा मैले उसलाई चुम्बन गरेर बिदा लिएँ। त्यस बेला उसले भनिरहेको थियो, बाबा, के म रित्तो हातले प्रभुलाई भेट्न जानु? मैले पनि प्रभुको केही काम गर्न पाएको भए यस वाक्यलाई मैले आफ्नो भित्री मनबाट हटाउन पाएको पनि थिएन। जब म यस बाटो भएर गइरहेको थिएँ, अचानक तिमीले लेखेको सानो काँच टुक्रा मेरो टोपीमाथि झऱ्यो। मैले त्यो टुक्रा खोलेँ र पढेँ, लेखिएको रहेछ, दिन छँदै मलाई पठाउनेका कामहरू तिमीले गरिहाल्नु पर्दछ, रात आउँछ जब कसैले काम गर्न सक्दैन। युन्ना 9 अध्यायको 4 पद। यो वचन चाहे स्वर्गबाट प्रभुले मसँग नै बोल्नुभएको हो भन्ने थाहा पाएँ र त्यही बेलुकी मैले घुँडा टेकेर फेरि पढेँ, प्रार्थना गरेँ, हे प्रभु, म पनि क्रिस्चियन भइटो बोलेको र तपाईँलाई मुखले मात्र प्रेम गरेको 20 वर्ष जस्तो भइसक्यो, तर मेरो जीवनमा कहिले पनि परिवर्तन आएन। यो टुक्रामा लेखेको वचन नै मेरो निम्ति मुटु पोल्ने कारण बन्यो, बिउझने कारण पनि भयो। मलाई कता कता कुतकुती लागे जस्तो भयो। प्रभु, नम्र भई आउँछु म पनि तपाईँको चरणमा र यो निर्णय गर्छु कि अब म घर जानेछु र मेरा जिउँदो प्रभु परमेश्वर मेरा मालिकको नियन्त्र सेवा गर्नेछु। यसरी मैले प्रार्थना सहित हृदयमा दृढ सङ्कल्प गरेको छु। त्यस व्यक्ति अझ बोल्दै गए, छोरो, अब तिमी पनि यस्तो घरमा जीवन नबिताऊ, बरु मसँग जाउँ, म तिम्रो जीवन पनि राम्रो बनाउन चाहन्छु। मेरो घरमा तिमीलाई हेरचाह गर्ने धेरै नर्सहरू छन् तिमी हुन्छन्, जहाँ तिमीले रुखपात, झार, जङ्गल, किटपुतली, चराचुरुङ्गीको सुमधुर स्वर साथै स्वच्छ निलो आकाशदेखि मनमुग्ध हुन पाउनेछौ। तिमीलाई केही कुराको दुःख वा अभाव पर्ने छैन। टमले त्यो भद्र मान्छेको बोलाइ अनुहार हेरिरहेको थियो र एक क्षणपछि ठुलो सास फेर्दै भन्यो, धन्यवाद महाशय, तपाईँको यस्तो प्यार भरे आग्रहको निम्ति तर म यहीँ नै बस्नेछु। मेरो प्यारो प्रभु पनि मेरो पापबाट छुटकारा दिनका निम्ति अति नै दुःखी अवस्थामा पुग्नुभयो भने मलाई यहाँ केही दुःख लागेको छैन। मैले यी सबै दुःखहरू सधैँ सहन सिकेको छु। अब त यो जीवनको छोटो अवधिसम्म यहीँ रही उहाँकै सेवा गरिरहनेछु, चाहे दुःख होस्, चाहे अभाव वा एक्लोपनमा, किनकि जब प्रभु मलाई लिन आउनुहुन्छ तब त हजुर मेरा सारा दुःख, पीडा, सुख र रमाहटमा परिवर्तन भइहाल्छ, आनन्दले विभोर भन्दा भन्दै टमको आँखाबाट आँसुका थुपाहरू बर्सिन थाले। ती मानिसले विवश भएर भन्यो, उसो भए छोरो, तिमीले चाहे जति कागज, कलम र प्रशस्त खाद्यान्न र हेरचाह गर्ने एकजना महिला नर्स म प्रबन्ध गरिदिन्छु, तिम्रो जीवनकालसम्म म तिम्रो हेरचाह गर्नेछु। यति भनेर त्यस भद्र मानिसले टमलाई एक क्षण आफ्नो छातीमा राखी
मही खाएर विदा बनेर गयो। आफ्नो वचन अनुसार घर फर्किजान अघि तमलाई त्यस महाशयले सबै कुराको प्रबन्ध गरिदिनु भयो। त्यसपछि ठुलो हर्ष साथ आफ्नो सुन्दर घर फर्के। घर पुगेर खुबै खुसी भए, जोसिलो भएर प्रार्थना सेवासङ्गतिमा लागिरहे। ती मानिस अब पहिलेकै व्यक्ति होइनन्, तर त्यस अपाङ्ग केटोले दिएको प्रेरणाद्वारा प्रेरित भई परमेश्वरको सेवा गर्न थाले। टमको कथा सबैलाई सुनाउँदै गाउँ बस्तीमा प्रचार गर्न थाले। तिनको परिवर्तित जीवन र परिश्रमबाट धेरैले लन्डनमा प्रभुलाई विश्वास गरे। समयमा घरकै छेउमा एउटा सुन्दर सेवालय पनि बनाए। टमको अवस्था परिस्थितिबारे आफू व्यस्त भए तापनि ती मानिसले त्यहाँ छोडेका महिलालाई घरिघरि सोचिरहन्थे। ठन्डाको मौसम थियो, एक दिन हिउँ परेर सारा लन्डन नै सेन्ताम्य भएको थियो। यति विघ्न सेन्ताम्य तथा सायद अरू वर्षभरि पनि परेको थिएन। त्यस दिन तिनी कहाँ एउटा चिठी र पासल आयो। चिठी खोलेर पढ्दा त्यो प्यारो केटो टम प्रभुको छोरो सधैँको निम्ति संसारको कष्टलाई त्यागेर अनन्तकालसम्मका लागि महिमित अनन्त शान्तिको देशमा उठाएको खबर रहेछ। त्यो पासल खोल्दा टम अमूल्य र अभिन्न मित्र बनेर रहेको र खुबै होसियार साथ चलाएको बाइबल रहेछ। यही बाइबलको वचनले नै परिवर्तन भयो, नयाँ सृष्टि भएको थियो, सेवा गर्ने उत्साह प्रेरणा पाएको थियो। प्यारो बाइबल आफ्नो मुटुमा चेपेर तिनी धेरै बेरसम्म रोइरहे। अप्रेल आँसुका धारा बढि नै रह्यो। विगतका ती सम्झनाका छालकाहरू आलो भई आँखाको अघि झलझली प्रतिबिम्बित भइरह्यो। कस्तो अमूल्य चिज टमलाई प्रभुको अनुग्रहमा आफ्नो साथीद्वारा विदाईमा पाएको थियो। टमले त्यो बाइबलमा खुबै होसियार साथ दागहरू लगाएको थियो भने छोटो मिठो प्रार्थना प्रभुमा उठाउनु अघि लेखिएको पनि रहेछ। एक समय टमको निम्ति एउटा घनिष्ठ मित्र थियो भने आज ती मानिसलाई सबै अतीतको गहिरो यादगारको निम्ति भएको छ। समय बित्दै गएपछि एक दिन तिनले त्यो बाइबल आफ्नै कान्छो छोरालाई दिए। त्यो जवान छोरालाई पनि यही बाइबलको प्रेमको कारण प्रभुको सेवा गर्ने प्रेरणा भयो र तिनले पनि आफैलाई प्रभुको सेवाको निम्ति जीवन समर्पण गरे। केही समयमा तिनी सेन्ट्रल अफ्रिका गएर त्यो टमले चलाएको पुरानो बाइबल देखाई र त्यसको इतिहास बताउँदै ख्रिस्टको प्रचार गरे। र त्यही अफ्रिका जस्तो कठोर देशमा पनि धेरैले प्रभुलाई ग्रहण गरेर प्रभुमा जीवन समर्पण गरी सेवा गर्न थाले। यो थियो एउटा बाल सञ्चार, एउटा चाहिँ टम, एउटा एकदम लङ्गडो हिँड्न नसक्ने व्यक्तिको जीवनबाट अब केबी मगराती विरेकाबाट लेख्नु भइरहेछ। अनि यो टमको जीवन कहानीबाट कसरी चाहिँ एकजना व्यक्तिले प्रभुलाई पाएर सेवा गर्न थाल्यो भन्ने कुरा रहेछ। यस्तो सुस्मुचा प्रचार गर्नु सेवा गर्नलाई हामी संसारतिर कुदिराख्नु नपर्ने रहेछ है। टमले कसरी झ्यालबाट चाहिँ बाइबल परमेश्वरको वचन लेख्दै फाल्दै गर्दा पनि आत्मा बाँच्दो रहेछ भन्ने कुरा चाहिँ हामीले जान्यौँ। हामी इच्छा हुनुपर्ने रहेछ, प्रभुले उपायहरू बताउनु रहेछ भन्ने कुरा हामीले जान्न सक्यौँ। यसरी हामीले बाइबललाई प्रेम गर्नुपर्छ, प्रभुको सेवालाई चाहिँ प्रेम गर्नुपर्छ भन्ने कुरा यो बाल कथाबाट जान्न मौका पायौँ। अब हामी अर्को हेर्छौँ, यहाँ छोटो साहबार छ भाइ जोर्डन खानबाट। बासित के पो मनपर्छ र 1953 एक दिन म हवाई जहाजमा जापानदेखि भारत फर्किरहेको थिएँ। त्यस हवाई जहाजमा विभिन्न देशका अनेकौँ यात्रीहरू यात्रा गरिरहेका थिए है। हवाई जहाजमा हामीले साना खानापिनाको लागि पैसा तिर्नु पर्दैन थियो किनकि टिकटमा नै सब कुराको खर्चपात काटिएका थिए। हङकङमा आइपुग्दा एकजना आफ्नो धर्ममा कट्टर व्यक्ति जहाजमा चढ्यो। जब हामी हङकङ र ब्याङ्ककको बिचमा उडिरहेको थियौँ तब जहाजको परिचारिका चिया, कफी, बिस्कुट, रोटी, मक्खन, अन्डा अनि मासु इत्यादि लिएर आई। अनि हामी सबै लिएर मजाले खायौँ पियौँ र टन्न भयौँ। तर त्यो कट्टर मान्छेले आफू भोकाएकै भए तापनि ती खाद्य पदार्थहरू लिने इच्छा गरेनन्। तथापि उसको भुँडीमा मुसु कुदिरहेको थियो। ऊ तृप्ति थियो तर ऊ तिर्सित थियो तर उसले त्यहाँ दिने भोजनलाई अह भन्दै इन्कार गरिदियो। ब्याङ्ककमा पुगेर जहाजबाट उत्रियौँ अनि हवाई अड्डाको भोजनालयमा खाना खान गयौँ। त्यहाँ सब कुरा मुक्त थिए।
भोजन थियो एकदमै स्वादिष्ट, सबले भटाभट खान थाले। तर मैले यसो यताउति त्यो कटरलाई हेरेँ, त्यो त ऊ पर कुनामा एउटा बास्केटमा बासी खानेकुरा पो खाँदै रहेछ। त्यही भित्र अरूले कति मिठे मिठो ताजा स्वास्थ्यकारी खाना खाइरहेको छ, तर त्यसले मन नगरी नगरी त्यो अरुचिकर बासी खाना खाइरहेका छ। दृश्य थियो बडा सोच्ने दयनीय। धेरैजना विश्वासीहरू पनि त्यो कट्टर व्यक्ति चाहिँ संसारको अरुचिकर खानेकुरामा ध्यान दिन्छन्। प्रभुको स्वादिष्ट भोजन जहाँ आनन्द शान्ति जैवन जीवन अद्भुत प्रेम अगम्य धुन जिउँदो पानी छन्। जब प्रभुको मेषबाट भागीदार हुन्छौँ हामीले त्यो सौभाग्य पाउँछौँ, तर धेरैले लिँदैनन्। बरु म्याटको छाप निधारमा बसिन्जेल घोप्टी बस्छन्। म्याटको छाप मत्ती 22:4 स्वर्गीय आत्मिक भोजनमा हात उठाउनुहोस्। भाइ जोर्डन खान अब आयो बाइबल अध्ययन, परमेश्वरको घर र पवित्र आत्माको काम। भाइ सुधाकर भाइ पावल सुधाकर अनुवाद सेट बेरेका गान्तोक। परमेश्वरले आफ्नो मण्डलीलाई अति आवश्यक ठान्नुहुन्छ। यो मण्डली किन विशेष रूपले आवश्यक छ? यसका 14 प्रमुख कारणहरूमध्ये 7 कारणहरू हामीले हेरिसकेका छौँ र 7 कारणहरू यस अङ्कमा आगामी अङ्कहरूमा मनन गर्नेछौँ। सम्पादक 8 मण्डली परमेश्वरले आशिष पाउने ठाउँ हो। हर्मोनको सिज जस्तै यो सियोनको पहाडहरूमा झर्छ, किनकि त्यही नै प्रभुले आशिषको आज्ञा दिनुभयो। अनन्त जीवन भजन 133:3। परमेश्वरको घरमा उहाँका जनहरू मिलेर बस्नु कति असल र मनोहर हुन्छ। बाइबलले बताउँछ त्यही नै उहाँले आशिषको आज्ञा दिनुहुन्छ। यसरी परमेश्वरले तपाईँ अनि मलाई यहाँको घर अथवा मण्डलीमा आशिष दिनुहुन्छ। यदि हामीले उहाँको घरलाई विशेष महत्त्व दियौँ भने उहाँले दिनु चाहनुभएको आशिष हामीलाई अवश्य दिनुहुनेछ। 9 परमेश्वर आशिषको ठाउँ मात्र नभएर परमेश्वरको शक्ति उत्पन्न हुने ठाउँ पनि हो। जब हामी सबै मण्डलीमा एकतामा रहन्छौँ त्यहाँ परमेश्वरको सामर्थ मण्डलीमा प्रकट हुँदछ। लेवी 26:1 परमेश्वरले इजरायलीहरूप्रति फिक्री राखिकन तिनीहरूको पक्षमा रहे शत्रुसित स्वयं लड्नुभयो। तिमीहरूका 5 100 र 100 10,000 खेद्नेछन्। लेवी 26:8। 5 एकजुट भए 100 शत्रुलाई सजिलै धपाउन सक्छन्, अर्थात् 20 जित्न सक्षम हुन्छ। फेरि 100 खेद्नेछन्। यो हिसाब गणित अनुसार एकदमै गलत देखिन्छ। कुनै पनि गणित शिक्षकले भन्न सक्छ 5 100 खेद्छ भने 20 अनि 100 भने 2,000 मात्र खेद्छ। तर बाइबलले भन्छ 100 खेद्नेछन्। जति धेरै एकता त्यति नै धेरै परमेश्वरको जन अनि त्यति नै धेरै शत्रुलाई खेद्ने उहाँको शक्ति। जब त्यहाँ केवल 5 मात्र छ तब उहाँको शक्ति पनि थोरै मात्र आएको देख्छौँ। तर जब 100 एकतामा बाँधेर रहन्छ तब प्रत्येकको शक्ति यति विघ्न बढ्नेछ कि प्रत्येकले 100 खेद्न सफल हुनेछ। शत्रुले हामीलाई आक्रमण गर्न अघि हामीलाई मण्डलीबाट अलग गराउँछ। है शत्रुले हामीलाई आक्रमण गर्न भन्दा अगाडि मण्डलीबाट अलग गराउँछ र पहिला हो। उत्पत्ति 3:1 आदमको बगैँचामा प्रथम परीक्षा आयो। जबसम्म हावा आदमको साथमा थियो तबसम्म शैतान सर्पको रूपमा उहाँ कहाँ आएन। तिनीहरू एक्लै एक्लै हुने दिन त्यसले पर्खिरहेको। सामान्य हामी एक्लो रहन्छौँ तब हामी सजिलैसित परीक्षामा पर्छौँ, तर जब हामी परमेश्वरको जनहरूसँग सङ्गतिमा रहन्छौँ हामी आनन्दित मात्र होइन तर शत्रुको हमलादेखि सुरक्षित पनि रहन्छौँ। यसै कारण पहिला त्यसले हामीलाई मण्डलीबाट अलग गराउँछ। मण्डलदेखि अलग रहनेलाई विभिन्न कारणहरू हुनसक्ला। एक्लै हुनसक्छ, कोठामै एक्लै रहे बाइबल पढ्नुहुन्छ, प्रार्थना गर्नुहुन्छ अनि सोच्नुहुन्छ म ठिकै छु, तर तपाईँको एक्लो बाइबल पढाइ र प्रार्थना गराइले शैतानलाई उल्टो मौका मिल्न सक्छ।
तपाईलाई यसले मण्डलीदेखि बिस्तारै टाढो बनाउँदै लैजान्छ, सजिलैसित परीक्षामा लडाउँछ, तपाईँलाई थाहै हुँदैन। तपाईँलाई विविध भएको कुरा हो, हाम्रो देश भारत एक विशाल शक्तिशाली देश हो, तर पनि यस देशले कसरी अङ्ग्रेजहरूको अधीनमा 200 वर्ष रहनु पर्यो। अङ्ग्रेजहरू त केवल व्यापार गर्न मात्र आएका थिए, रहँदा बस्दा उनीहरूले थाहा पाए यहाँ धेरै धन रहेछ औ यिनीहरू माझमा एकता नै रहेनछ। तब बिस्तारै तिनीहरूले शासन चलाउन थाले। तिनीहरूले एउटा षड्यन्त्र रचे, पहिला मानिसहरूलाई एक आपसमा विभाजन गराए, तब तिनीहरूमाथि शासन गर्न थाले। त्यो कुर शासन अनि बन्धनबाट मुक्त हुन सबै भारतीयहरूले एकजुट भएर अङ्ग्रेजसँग लड्नु पर्यो। हो, यो नमुना हाम्रो आत्मिक जीवनमा पनि लागु हुँदछ। जब हामी सबै एकतामा रहन्छौँ तब हामीमा एउटा शक्ति उत्पन्न हुँदछ। पहिलो शताब्दीको मण्डलीमा हेरोद राजाले प्रेरित याकुबलाई मारे औ पत्रुसलाई पनि मार्नलाई झल्खानामा हाले। त्यस समय मण्डली एक भएर प्रार्थनामा लागिरहे। प्रेरित 12:5 पद मण्डलीले एक भएर गरेको प्रार्थनाको उत्तरमा परमेश्वरले आफ्नो दूतलाई पठाउनुभयो र झालखानाका ढोकाहरू आफै खोलिएर पत्रुस बाहिर निकालिए र उनीहरूलाई एक अद्भुत विजय प्राप्त भयो। यो अध्याय पत्रुसको कैददेखि सुरु भएर राजा हेरोद सिंहासनमै मृत्यु भएको घटनाको विवरण दिएर अन्त्य हुन्छ। परमेश्वरको वचन बढ्दै जान थाल्छ अनि बिस्तार बिस्तार मण्डलीमा आशिष आउन थाल्छ। यो हामीले शक्ति प्राप्त गर्ने ठाउँ हो, यसै कारण हामीले मण्डलीसँग मिलेर काम गर्नुपर्छ। दर्शक कुरा मण्डली हामीलाई पवित्र पारिने ठाउँ हो, हामीलाई पवित्र पारिने ठाउँ हो। परमेश्वरले हामीलाई मण्डलीमा आशिषले पवित्र पार्नुहुन्छ। उहाँले हामीलाई आफ्नो घरमा कुनै भाइधारा सच्चाइन हप्काइन अनि ठिक पार्नको निम्ति राख्नुहुन्छ। जबसम्म आज भनिन्छ तबसम्म एकअर्कालाई दिनु अर्ति देऊ र पापको छलद्वारा तिमीहरू कोही कठोर नबनोस्। हिब्रू 13:13 जब पाप विश्वासीमा आउँछ तब दुईवटा कुरा हुन्छ। प्रथम, परमेश्वरको वचनप्रति हाम्रो हृदय कठोर बन्छ। दोस्रो, पापको छल अथवा पापले हाम्रो हृदयलाई धोका दिन्छ। एउटा पानी हृदयलाई धोका दिन्छ। एउटा पापी मान्छे भन्नाले एउटा धोका खाएको व्यक्ति हो। यसै कारण एउटा पापीले कहिले पनि आफैलाई परिवर्तन गर्न सक्दैन। उसले सबै कुरा ठिक देख्छ। पापको कारण उसको हृदय कठोर भएकोले तपाईँसित ऊ रिसाउँछ मात्र। यसकारण अर्को भाइको आवश्यक पर्छ उसले, जसले भन्नुपर्छ यो ठिक होइन त्यो ठिक होइन। यसैले बाइबलले भन्छ दिनहुँ एकअर्कालाई उत्साह देऊ। पहिलो शताब्दीका सन्तहरू दिनहुँ जुट्दथे। व्यस्तता कारण हामी दिनहुँ जुट्न नसकौँला, तर साप्ताहिक रूपका सेवाहरूमा चाहिँ हाम्रो जुट्न आवश्यक छ। मण्डलीमा अरू विश्वासीद्वारा परमेश्वरले हामीलाई सच्याउनुहुन्छ र ठिक गराउनुहुन्छ। यसकारण मण्डली हामीलाई पवित्र पारिने ठाउँ हो। आजभन्दा 34 साल अघि नै प्रभुलाई पाएँ म। ती धेरै विश्वासी दाजुभाइहरूप्रति अति धन्यवादी छु जसलाई परमेश्वरले मेरो जीवनलाई ठिक गराउन प्रयोग गर्नुभयो। धेरै ठुला दाजुहरूले मलाई हपारे, सच्चाए अनि ठिक बाटोमा ल्याए। यस्ता धेरै घटनाहरूमध्ये मलाई दुईवटाको याद आउँछ। एकजना ठुला दाजुले एक दिन सबैका सामु मलाई थप्पड लगायो। हुन त त्यति बेला मेरो लागि यो थप्पड सहन नसक्ने थियो, किनकि सबै विश्वासीहरूको सामु म अति लज्जित हुनु पर्यो। तर मलाई थाहा भयो कि मेरो हृदयलाई उहाँले साह्रै माया गर्नुभएकोले यसो गर्नुभएको रहेछ। धेरै पटक एकान्तमा हिर्काइए, झपारिए, तर ती सबै कुराहरू मेरा भलाइका लागि थिए। यस्ता धेरै विश्वासीहरूबारे मलाई थाहा छ जसलाई जब हप्काइए उनीहरू रिसाए गए, आज उनीहरू छैनन् पनि। यसकारण मण्डलीमा ठुलाहरूले हामीलाई सुधार्नलाई केही भने वा हप्काए हामी रिसाउनु हुँदैन, तर आफ्नो भुललाई स्वीकार्नुपर्छ। यसरी हाम्रो आत्मिक उन्नति हुँदछ। परमेश्वरले हामीलाई उहाँको शरीरमा राख्नलाई यसो गर्नुहुन्छ। यो हामीलाई पवित्र पारिने ठाउँ हो। जबसम्म हामी पवित्र पारिदैनौँ तबसम्म हामी दुलही बनी दुलहाको प्रतीक्षा गर्न सक्दैनौँ। है, दोस्रो 11 परमेश्वरको मण्डलीमा गएर मण्डलीबाट र मण्डलीका निम्ति काम गर्न चाहनु, यो एउटा अति प्रमुख नियम हो। धेरै जनहरूमा प्रभुप्रति धेरै जोस हुन्छ। उनीहरू यताउता जान्छन् र विभिन्न ठाउँहरूको आवश्यकता देख्छन्।
र आफै उपयोग हुन चाहन्छन्। उनीहरूले सोच्ने गर्छन्, किन मण्डलीको जिम्मेवारीहरूको स्वीकृति पर्खिरहनु पर्यो र मैले प्रार्थना गरेँ, प्रभुले मलाई बोझ दिनुभयो र दर्शन पनि दिनुभयो, अब मैले अघि आएँ, प्रभुको काम गर्नु छ। यसरी परमेश्वरको इच्छा बाहिर रही हामी गर्न थाल्छन् इच्छा बाहिर रही काम गर्न थाल्छन् उनीहरू। मत्ती सात अध्यायमा जुन झुन्डको विषयमा चर्चा गरिएको छ त्यस्तै झुन्डमा यस्ता व्यक्तिहरू पर्दछन्। प्रभुले के भन्नुहुन्छ? धेरैले त्यस दिन भन्नेछन्, हे प्रभु, हे प्रभु, के हामीले तपाईँको नाममा भविष्यवाणी गरेनौँ र अनि तपाईँकै नाममा अनेकौँ अचम्म कामहरू गरेनौँ र अनि तपाईँको नाममा अनेकौँ अचम्म कामहरू गरेनौँ र अनि तिनीहरूलाई म खुल्लम खुला भनिदिनेछु, मैले तिमीहरूलाई कहिले चिनेको छैन, हे कुकर्म गर्नेहरू हो, मबाट टाढा हो। हो तिनीहरूले प्रभुका नाममा सबै कामहरू गरे, उहाँले तिनीहरूलाई स्याबास दिनु भएन तर भन्नुभयो, मबाट टाढा हो, म तिमीहरूलाई चिन्दिन। पाउलको विषयमा हेरौँ, पाउल एक महान व्यक्ति थिए तर तिनी बर्नबास भन्ने अर्को व्यक्तिको अधीनमा आउनु पर्यो। यहुदीहरूले तिनलाई मार्न खोज्दा भाइहरूले तिनलाई टार्ससमा पठाए, त्यहाँ कुनै मण्डली थिएन। उनले त्यहाँ कस्तो जीवन बिताए त्यो हामी जान्दैनौँ। बाइबलका विद्वानहरू भन्छन् टार्ससमा 9 वर्ष बसेरे। पाउलले आफ्नो गवाईलाई कठिनाईको साथ जोगाई राख्ने राखे होलान्। 9 वर्ष पश्चात बर्नबास पाउललाई खोज्दै आएर भने, पाउल भाइ पाउल, यहाँ किन बसिरहेछौ? मसँग आऊ, म तिमीलाई एन्टियोकमा भएको मण्डलीमा लान्छु। पाउलले यसो भन्ने थियो, अह, म कुनै मण्डलीमा जाँदिनँ। जब मैले दमिश्कमा जान चाहेँ, तपाईँहरूले मलाई जान दिनु भएन, यसै कारण म यरुसलेममा गएँ। फेरि त्यहाँ पनि धपाई पठाउनु भयो। अब एउटा मलाई एन्टियोकमा लान चाहनुहुन्छ, त्यहाँबाट पनि के कसो हो? बर्नबास